Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी निरन्तर विपद जोखिम न्यूनीकरण र विपद जोखिम व्यवस्थापनका कुराहरू यो कार्यक्रममा पछिल्लो सिरिजहरूमा गरिरहेका छौँ। गत हप्ता मात्रै हामीले गृहमन्त्री जनार्दन शर्मा प्रभाकरको प्रतिबद्धता लिएका थियौँ र त्यस्तै प्रधान सेनापति राजेन्द्र छेत्रीसँग पनि कुराकानी गरेका थियौँ र महत्त्वपूर्ण सांसदहरूसँग पनि गत हप्ता हामीले कुरा गरेका थियौँ। सांसदहरूले फेरि पनि दोहोर्याएर भन्नुभएको छ, विपद व्यवस्थापन ऐन अब चाँडो बन्नुपर्छ र बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। प्रधान सेनापति जुन नेपाल आर्मी एउटा विपद जोखिम व्यवस्थापनको हिसाबले एउटा महत्त्वपूर्ण निकाय पनि हो, त्यसले पनि आवश्यकता महसुस गर्यो र स्वयं गृहमन्त्रीले अब विपद व्यवस्थापन विधेयक संसदमा लाने प्रतिबद्धता हामी सामु व्यक्त गर्नुभयो। यो खालका प्रतिबद्धताहरू विगत लामो समयदेखि करिब भनौँ झन्डै 1 दशकदेखि नै भइरहेका छन्। विपद व्यवस्थापन ऐन बनाउनु पर्छ भनेर यसको आवश्यकता महसुस सायद राज्यको सबै संयन्त्र सरोकारवाला संयन्त्रहरूमा भएको छ, तर विपद व्यवस्थापन ऐन अहिलेसम्म पनि बन्न सकेन र हामीले यो बीचमा धेरै विपदहरूको सामना गरिसकेका छौँ। हजारौंकोले ज्यान गुमाइसकेका छन्, लाखौंको घरबार विहीन भएको अवस्था छ, अरबौंको सम्पत्ति क्षति भएको अवस्था छ विपदको कारण। आखिर कहिले बन्छ त विपद व्यवस्थापन ऐन? किन बन्न सकेन विपद व्यवस्थापन ऐन? केही अनुभवी व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि संवादमा जुट्नेछौँ। विपद व्यवस्थापन विधेयकको प्रारम्भिक खाका तयार गर्ने जिम्मेवारी गृह मन्त्रालयको हो। विगत 10 वर्षदेखि गृहले यो विधेयकको तयारी गर्दै आएको बताएको छ। 2 पटक बल्ल तल्ल विधेयक संसदमा पनि पुग्यो। विभिन्न राजनीतिक कारणले विधेयकमा छलफल नै हुन नपाई फिर्ता भयो, तर विपद व्यवस्थापन ऐन अझैसम्म बन्न सकेन। गृह मन्त्रालयका विभिन्न समयमा बनेका सचिवहरूले हामीसँगको कुराकानीमा विपद व्यवस्थापन विधेयक संसदमा लैजाने र राम्रो विपद व्यवस्थापन ऐन बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। संसदमा चाहिँ पटक पटक ऐन गरेर पटक पटक फिर्ता आयो नि, यसपाला पनि अवस्था त्यही हुन्छ कि के हो सचिवज्यू? संसदमा हामीले पहिला पनि प्रस्तुत भएको विधेयकको रूपमा अहिलेको हाम्रो समसामयिक रूपमा जुन तयार गरिएको जुन विधेयक मस्यौदा हामीले संसदमा पेश गर्नको लागि अनुमतिको लागि नेपाल सरकार मन्त्री परिषदमा चाहिँ पेश गरिएको चाहिँ छ र मन्त्री परिषदमा अहिले यो छलफलकै क्रममा छ र यो चाहिँ संसदमा जाने क्रममा छ भन्ने चाहिँ जानकारी पाएको छ। त्यसबाट मन्त्री परिषदबाट पास भइसकेको छैन। विभिन्न किसिमका निकायहरू उहाँहरूसँग पनि बसेर हामीले चाहिँ छलफल गऱ्यौँ र यो व्यापक छलफल भए पश्चातको पहिला तयारी गरिएको फिर्ता आएकोलाई फेरि त्यसमा परिमार्जित गरेर चाहिँ पेश गरिएको चाहिँ हो। ड्राफ्ट भइसकेको छ, यो ड्राफ्ट भइसकेको छ, चुनावहरूले पार पनि गरिसकेको छ। अब यो संसदबाट पास भएपछि अब कानुनी रूपमै हाम्रो नजिक, तर हामी त्यसलाई चाहिँ करिब हामी चाहिँ त्यो चरणमा के छौँ भने अब हामी संसदमा लिएर जान्छौँ। यो कानुन मन्त्रालयमा छलफल भइरहेको छ, त्यसका कानुनी चाहिँ बाटोहरू मिलाइन प्रयास गरिरहेछ। राष्ट्रिय कार्ययोजना हुनु पर्यो र राष्ट्रिय तयारी र राष्ट्रिय चाहिँ क्षमता बढाएर लानु पर्यो। अब अहिले के छ भने हाम्रो क्षमता जस्तो सुकै विपद आउँदाखेरि पनि हामी सम्बोधन गर्न सक्छौँ भन्ने अवस्थामा हामी पुग्न सकेको पनि छैन। यसरी विभिन्न समयमा बनेका गृह सचिवहरूको प्रतिबद्धता अहिलेसम्म कार्यान्वयनमा आउन सकेकै छैन। अहिले पनि गृह मन्त्रालय त्यही कुरा दोहोर्याइरहेको छ कि अब छिटै विपद व्यवस्थापन विधेयक मन्त्री परिषद हुँदै संसदमा जानेछ र ऐन बन्नेछ। यसपटक पनि यो प्रतिबद्धता कुरामै सीमित हुनेछ या ऐन बन्नेछ, हेर्न बाँकी छ। आजको संवादमा यो विपद व्यवस्थापन ऐन निर्माणसँग विगतमा जोडिनु भएका 2 जना व्यक्तित्वहरूलाई मैले आमन्त्रण गरेको छु। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु पूर्व सचिव एवं पूर्व गभर्नर समेत हुनुहुन्छ दिपेन्द्र पुरुष ढकाल। स्वागत छ सर यहाँलाई। त्यस्तै गरेर मेरो साथमा हुनुहुन्छ पूर्व गृह सचिव सूर्य सिलवाल, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ झन्डै 2 वर्ष गृह सचिव पनि हुनुभयो, 20-21 महिना हुनुभयो। यो ऐन चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ महसुस गृह मन्त्रालयलाई अथवा तपाईँ गृह सचिव स्वयंलाई यत्र विपदको सामना गर्दा भयो कि भएन? एकदम बकायदा भएको पनि हो। ऐन चाहिँ नि संसदमा प्रस्तुत पनि गरे हो। मेरो पालामा यो प्रकोप व्यवस्थापन ऐन चाहिँ नि संसदमा प्रस्तुत गरेर त्यहाँ छलफलपछि यसमा थपघट गर्नुपर्छ भनेर सभासदहरूबाट जुन आयो, त्यसपछि त्यसलाई चाहिँ विथड्र गरे हो। त्यो नगरे भने होइन, ऐनको अभावमा गाह्रो चाहिँ भएकै हो होइन काम गर्न। तर महसुस हामीले के गर्यो भन्दाखेरि गृह मन्त्रालय अन्तर्गतै वा एउटा अटोनोमस बडीको रूपमा
जहाँ चाहिँ नि मेन्डेटोरी के बनाउनु पर्यो भने यो नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि नेपाल आर्मी सबैको खास गरेर चाहिँ नि द्वन्द्वको व्यवस्थापनमा चाहिँ नि इन्भल्भ तालिम प्राप्तहरूलाई चाहिँ राखेर एउटा रोटेसन बेसिसमा, फेरि यो त खालि केन्द्रको मात्रै कुरो भएन, यो त मुलुकभरि हेर्नु पर्यो, त्यो चाहिँ हामीले परिक्रमा गरे हो। त्यस कारण यसलाई चाहिँ एउटा भनौँ न अब कतिपय त्यहाँ चाहिँ कुरा के आयो भने यो छुट्टै मिनिस्ट्रीको रूपमा जानुपर्छ भन्ने कुरो आयो। त्यसपछि अब विवाद के भयो भने मिनिस्ट्रीको रूपमा जाने भए कसरी कोर्डिनेसन हुन्छ त यो फोर्ससँग, फोर्स होइन विभिन्न कारणले संसदबाट फिर्ता आयो। हामीले अब अर्को पनि कुरो छ के भने अब यो चाहिने राज्यको आवश्यकता बमोजिम चाहिने गठन गर्नुपर्ने विषय हो। दिपेन्द्र सर, तपाईँ त 39 वर्षको उमेरमै कायम मुकायम सचिव भइसक्नु भएको रहेछ होइन त? कति सालमा रिटायरमेन्ट, कति सालमा लिनुभयो सचिवबाट? मेरो उमेर त 46 वर्षको थिएँ। 46 वर्ष हुँदा तपाईँ रिटायर भइसक्नु भएको थियो, बट नट टायर्ड। नट टायर्ड, आजसम्म टायर्ड भएको छ होइन। गभर्नर पनि हुनुभयो तपाईँ। मैले आज जोड्न खोजेको कुरा एउटा पाटो मात्रै तपाईँको आज लिन खोजेको, यो जुन विपद व्यवस्थापन ऐन भनेर अघि मैले पृष्ठभूमिमा पनि भने अहिलेसम्म पनि आउन सकेन, त्यो विधेयकको ड्राफ्ट बनाउने जिम्मेवारी चाहिँ तपाईँले पनि कुनै न कुनै रूपमा लिनुभएको थियो, के थियो भनिदिनुहोस् त? म शेरपाँचो सरकार थियो त्यतिखेर त। शेरपाँचो सरकारबाट रिटायर भएपछि अनि म फ्रिलान्सिङ काम गर्थेँ। विभिन्न अब मेरो आफ्ना अनुभवका क्षेत्रहरू धेरै छन्। अनि त्यही गर्ने क्रममा चाहिँ नि त्यतिखेर एउटा के महसुस भएको थियो भने यो डिजास्टरको क्षेत्रमा चाहिँ नि नेपालमा यो जसरी भूकम्प आउन सक्छ भन्ने एकातिर थियो भने अर्को ल्यान्डस्लाइड त सधैँ गइरहेको थियो, बाढीले चाहिँ नि बगाइरहेकै थियो, आगो जनिको छँदै थियो भने त्यस कारणले यो क्षेत्रमा चाहिँ नि सायद गैर सरकारी संयन्त्रबाट चाहिँ नि दृष्टि पुर्याउन उपयुक्त होला भन्ने ठानेर हाम्रो एउटा समूहमा हामी मिलेर नेपाल सेन्टर फर डिजास्टर म्यानेजमेन्ट भन्ने चाहिँ हामीले एउटा संस्था स्थापना गर्यो। त्यो चाहिँ नि हामीले एउटा अनि 63 सालमा एउटा ऐनको प्रारूप तयार गरिदियौँ। ऐनको प्रारूप तयार गरेर अब गैर सरकारी क्षेत्रले त ऐन प्रस्तुत गर्न त सक्दैन, त्यस कारणले सरकारलाई नै हेल्प हुने हिसाबले भनेर त्यो ऐन हामीले संरचना गर्दाखेरि हामीले जस्तो पुरानो ऐनमा के चाहिँ कमी थियो त भन्दाखेरि पूर्व तयारीका कुराहरू छँदै थिएन। प्रिपेयरनेस, डिजास्टर प्रिपेयरनेस जुन चाहिँ नि प्रिपेयरनेसमा बढी काम गर्यो भने भरे त भोलि केही के अरे आइ नै लाग्यो विपद भने पनि त्यो विपदबाट चाहिँ नि त्यसलाई म्यानेज गर्न सजिलो हुन्छ र मानिसहरू पहिले तयार भएर बसेका हुन्छन्। त्यस कारणले पूर्व तयारीको कुरो अनि विपदको बेलामा गर्ने कुराहरू जुन चाहिँ त्यही ऐनले पनि ल्याएको थियो र गृह मन्त्रालय एकदमै चाहिँ एक्टिभली त्यसमा लाग्यो हो। या सायद गृह मन्त्रालयले त्यसको नेतृत्व नलिए भए अहिलेसम्म के हुन्थ्यो, अहिलेको पनि उदाहरणले त्यही जनाउँछ। र अनि त्यसपछि पुनर्स्थापना चाहिँ नि पुनर्निर्माण अब अहिले देख्नु भएको छ नि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चलिया छ, त्यो चाहिँ नङ्ग्रा नभएको बाघ बनाइदिएछ त्यसलाई। अनि त्यसले चाहिँ नि टाउको चाहिँ उसको तर काम गर्ने अरू अङ्गहरू छन् अनि काम आखिर केही गरेर पनि हुन सक्दो रहेछ देखिया छ भने त्यसैले यो तीनै एउटा जुन चाहिँ डिजास्टरको साइकल हो त्यो तीनटै साइकललाई चाहिँ नि कम्प्लिटली चाहिँ नि के अरे समावेश गर्ने गरी अनि एउटा हामीले ऊ चाहिँ नि बनायौँ। तर दिपेन्द्र सर यो 10 वर्षमा झन्डै 10,000 मान्छे त मरिसके विपदका कारण, मरे, त्यो लाखौंको क्षति त भइसक्यो। अहिलेसम्म पनि तपाईले के देख्नुभयो त? अहिलेसम्म पनि 10 वर्ष अगाडिको ड्राफ्ट तयार गरेको थियो विपद व्यवस्थापन विधेयकको लागि, तर अहिलेसम्म पनि ऐन बन्न सकेन। किन बन्न नसकेको रहेछ, के महसुस गर्नुभयो? अब यसलाई तपाईले शल्यक्रिया गरेर हेर्नुहुन्छ भने के पाइन्छ भने 63 सालमा हामीले एउटा मैले भने सरकारलाई पनि संलग्न गरेर मसौदा बनाएर सरकारलाई नै दिइयो र साथसाथै एउटा नीति पनि बनाइयो, डिजास्टरको नीति पनि थिएन त्यो पनि बनाएर योजना आयोगलाई दिइयो र योजना आयोगले त 3 इयर इन्टरिम प्लानमा चाहिँ त्यसको फन्डामेन्टलहरूलाई राखेर चाहिँ निकालिदियो, तर बेग्लै नीति त आएन। अनि त्यसपछि हामीले चाहिँ नि जब त्यो दियौँ 63 सालमा, त्यसपछि चाहिँ नि गृह मन्त्रालयले एउटा स्ट्र्याटेजी बनाउने डिजास्टरको भनेर एउटा अर्को कार्य पनि युएनडिपीको सहयोगमा चाहिँ नि गर्यो र त्यो पनि रिपोर्ट तयार भएर आयो। 10 वर्ष भएछ त्यो ड्राफ्ट तयार गरेको, तर ऐन अहिले पनि सम्म पनि बनेन। मुलुकमा त गणतन्त्रै आइसक्यो। अब किन बनेन भन्ने लाग्छ तपाईलाई? अब संविधान आउनलाई त 8-9 वर्ष लाग्ने देश हो, कुरै छोडिदिनुहोस्। यत्रो चाहिँ पैसा खर्च गरेर यत्रो गरेर म संविधान मैले जोड्दाखेरि के भन्छु भने संविधान सभाको पहिलो चुनाव भएपछि जुन बेलामा संविधानको ड्राफ्ट बन्यो नि त्यो ड्राफ्ट बन्दाखेरि नै संविधानमा पनि चाहिँ नि यो डिजास्टरको कुराहरू पर्नुपर्छ भनेर एउटा मसौदा तयार गरेर दिने पनि हामी नै हौँ।
र त्यतिखेरको चाहिँ समितिले त्यो सामाजिक समिति के भन्थ्यो त्यसले चाहिँ सिफारिस गरेर पहिलो संविधान बन्ने क्रममा चाहिँ त्यो एउटा ड्राफ्ट पनि तयार भएको थियो र त्यही ड्राफ्टमा पनि छलफल गर्दाखेरि अहिले तपाईँले कुरा उठाएकोलाई म जोड दिन्छु प्रकोप हो कि विपद हो अहिले पनि संविधानमा हेर्नुहोस् अहिले पनि प्रकोप लेखिएको छ प्रकोप होइन विपद हो तपाईको पालामा त्यो ड्राफ्ट चाहिँ अलि बढी गृह मन्त्रालयकै आसपासमा रहने गरेर स्रोत साधन अधिकार त्यो रहने गरेर त्यस्तो जान खोजेको थियो हो होइन त्यो अब यस्तो अब एउटा ड्राफ्टमा त एउटै मन्त्रालयको मात्रै सबै कुरोले चाहिने डिक्टेट गर्न सक्दैन मन्त्रालयले र यो चाहिँ तपाईँको चाहिने नेसनल क्राइसिस भनेको कुरो हो तपाईँको चाहिने प्रकोप भनेको कुरो भन्ने कुरा चाहिँ कुनै एउटा मन्त्रालयसँग मात्रै रिलेटेड कुरो पनि होइन त्यस कारणले यसमा सबै स्टेकसँग यो धेरै सरकारवालाले चाहिँ के भने अब त्यो लान खोजेको विधेयक पनि गृहकै सेरोफेरोमा मात्रै रहने गरेर चाहिँ लान खोजे भनेर पनि त आलोचना गरे नि मलाई के लाग्छ भने मैले भने नि यसको चाहिँ नि धेरै मैले आफै भनिसक्नु 10औं वर्ष भइसक्यो ओरिजिनली त्यो जुन ड्राफ्ट आएको थियो त्यो ड्राफ्टमाथि चाहिँ नि समय बित्ने क्रममा कति संशोधन भइरहेको मान्छेले चाहिँ नि आफूले गरेको अनुभूति र अनुभवको हिसाबले त्यसमा चाहिँ कैयन संशोधन भए कैयन तपाईँको चाहिँ नेसनल वर्कसपहरू भएको हो त्यसमा र त्यसलाई चाहिँ नि गृह मन्त्रालयले फाइनल गरेर ल यो हिसाबबाट चाहिँ नि अब यो ड्राफ्ट चाँदा हुन्छ भनेर चाहिँ नि ड्राफ्ट प्रस्तुत गरिया हो ऐनको रूपमा चाहिँ प्रस्तुत गरिया हो त्यहाँ होइन तर हामीलाई चाहिँ पछि खबर के भयो भने यो चाहिँ नि अपुग छ यसमा अझ फर्दर छलफल गर्नुपर्छ भनेर सभासदज्यूहरूबाटै रिक्वेस्ट भएपछि तत्कालीन गृह मन्त्रीज्यूको चाहिँ आदेशमा हामीले फिर्ता लिनुपर्ने अवस्था आएर फिर्ता ल्या हो त्यसकारण गृह मन्त्रालय त्यो ड्राफ्टमा आज बताइदिनुहोस् न त्यो ड्राफ्ट त कसरी राखेको छ भन्दाखेरि आम जनतालाई त थाहा पनि छैन मिडियालाई त थाहा पनि छैन बाहिर दिएको पनि छैन ड्राफ्टभित्र के छ पनि जानकारी नै छैन तपाईँले त कम्तीमा बताइदिनुहोस् त्यो विधेयकको ड्राफ्ट जुन गृह मन्त्रालयले तयार गरेको छ त्यसभित्र अपुग कुराहरू के छन् सुधार्नुपर्ने कुराहरू के छन् मलाई के लाग्छ भने यो परिमार्जन र सुधारको कुरो त हुँदै गर्ने कुरो हो होइन समयको क्रम त्यही पनि अहिले पनि अब गाउँपालिका नगरपालिका बनिसकेको अवस्थामा यो सुधार चाहिँ खाँचो छ होइन यसको मेजर कुरो के भन्दाखेरि जस्तो अघि भर्खरै दिपेन सरले भन्नुभयो दुईवटा कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन हामी त हरेक वर्ष तपाईँको चाहिँ कुनै न कुनै रूपको त हामीले चाहिँ बिहोरिरहेकै बेला अवस्था पनि हो पहिला चाहिँ नि एडुकेट गर्नु पर्यो मान्छेलाई सिकाउनु पर्यो आउन सक्छ त्यस कारणले हाम्रो तयारी हुनु पर्यो र डिआरआरको कुरा म चाहिँ नि यो के कुरामा मान्दिनँ भने किनभने मेरै पालामा कतिपय चाहिँ नि हामीले त तपाईँको चाहिँ अब तपाईँ हेटौडामा गए पनि हुन्छ धनगढीमा गए पनि हुन्छ त्यो बेलामा आवश्यक पर्ने तत्कालिक रूपमा चाहिँ नि काठमाडौँबाट सामान पुर्याउनु हुने कि त्यही उपलब्ध हुनु पर्यो सामान त्यो रिजनमै हुनु पर्यो भनेर रिजनल हामीले चाहिँ ठुल्ठुला गोडाउनहरू बनाएर सामग्रीहरूको व्यवस्थापन तत्कालै तपाईँको चाहिँ नि अपरेसनमा जानु पर्यो रेस्क्यु गर्नु पर्यो त्यसको लागि चाहिने वा तपाईँको चाहिने अब उसलाई चाहिने अब रिलिफका मेटेरियल दिनु पर्यो ती चिजहरूको तयारी पनि नभएको चाहिँ होइन र सबैभन्दा ठुलो फोकस हामीले चाहिने हामीसँग एसोसिएट भएर यसमा आएका जुन एनजिओहरू थिए हामीले उहाँहरूलाई खालि हाम्रो रिक्वेस्ट के थियो भने तपाईँहरूले अरूभन्दा पनि तपाईँले यो अवेरनेस गराइदिनु पर्यो एडुकेट गराउनु पर्यो तपाईँहरू गाउँ गाउँमा हुनुहुन्छ जिल्ला जिल्लामा हुनुहुन्छ तपाईँको त्यो हामीसँग भनौँ न यो प्रकोपसँग रिलेटेड तपाईँको एनजिओहरूलाई हाम्रो चाहिँ रिक्वेस्ट त्यो थियो तपाईँहरूले अरू फङ्सनभन्दा पनि पिपुललाई एडुकेट गर्ने फङ्सन गर्नु पर्यो म एउटा सोध्छु है तपाईँलाई गृह सचिव भएर तपाईँले झन्डै 2 वर्ष त कामै गर्नुभयो त्यो बाहेक अरू पनि तपाईँको झन्डै 30 वर्ष त सरकारी सेवामा तपाईँको अनुभव छ यो विपद व्यवस्थापन भन्ने कुरा चाहिँ छुट्टै अटोनोमस अधिकार सम्पन्न निकाय चाहिन्छ अथवा चाहिँदैन यो गृहले मात्रै ह्यान्डल गर्न सक्छ या सक्दैन के हुन्छ तपाईँको अनुभव यतिखेर त तपाईँ पूर्व गृह सचिव भइसक्नु भएको छ आम नेपाली नागरिकको रूपमा हुनुभयो मलाई के लाग्छ भने अब अहिलेका दिनसम्म त प्रकोपको व्यवस्थापन गर्ने चाहिने फुल फ्लेज जिम्मेवारी गृह मन्त्रालयको काँधमै छ तर यसमा गृह मात्रै छैन मैले पटक पटक भनिरहेको छु के भने जुन मैले समितिको यो कुरा गरेँ गृह मन्त्रीको जस्ता बस्छ त्यसमा चाहिँ तपाईँको टोटल प्राय जसो तपाईँको चाहिँ विकाससँग सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूको उपस्थिति हुन्छ सचिवहरूको उपस्थिति हुन्छ त्यो निर्णय चाहिने होइन त्यो कमिटीले गरेको निर्णय चाहिने गृहले गर्नुपर्ने हिसाबको कुरा गृहले गर्छ र गृहदेखि बाहेकको चाहिँ तपाईँको चाहिँ जुन पुनर्निर्माण गरिदिनु पर्यो कहीँ चाहिँ तपाईँको चाहिने अब यो भनौँ न विचार अब यो चाहिँ प्रकोप आउनुभन्दा पहिलेको कुनै कुरा गर्नु ड्याम बनाइदिनु पर्यो गृहले मैले भन्न खोजेको अटोनोमस कुनै निकाय शक्तिशाली अथवा त्यो चाहिन्छ या चाहिँदैन अब यो भर पर्छ हेर्नुहोस् अब यो ठ्याक्कै यो हुन्छ वा हुँदैन मैले तपाईँलाई अघि पनि के म जोडौँ है तपाईँलाई भन्न खोजेँ गृहले उद्धार र राहतमा त गर्यो अघि देवेन्द्र सरले भन्नुभयो कि पूर्व तयारीको चरण त गृहले काम गर्ने होइन डिआरआरको काम अथवा पुनर्स्थापना पुनर्निर्माणसम्मको काम पनि गृहले गर्ने होइन भने पछाडि विपद व्यवस्थापन भनेको त उद्धार गर्ने र 2-4 वटा चाहिँ कम्बल बाँड्ने र चाहिँ पाल बाँड्ने मात्रै त होइन
त्यो पुरै होइन कि होइन यो साइकल हुन्छ नि पुरा गर्नको लागि साइकल होइन यो टोटल साइकलकै म कुरा गर्छु के भने गृह मन्त्रालयले आफैले गर्नुपर्ने कुरो मात्रै आफैले गर्ने हो। त्यही त अब बन्ने ऐनमा के हुँदाखेरि अहिले हामीसँग भइरहेको पोलिसी अहिले हामीसँग भइरहेको स्ट्राटेजीले पनि त्यही कुरो भन्छ जुन ऐनमा छ। ऐनमा जे कुरो छ तपाईँको चाहिने एउटा चाहिने प्रकोपको टोटल साइकल एडुकेट गरेदेखि लिएर तपाईँको रिहेबिलिटेट गर्नेसम्मको जति साइकलमा जे हुन्छ मान्छेलाई पहिला त्यसमा गृह हावी छ या छैन? होइन गृह मात्रै यो त सियर तपाईँको रेस्पोन्सिबिलिटी हो नि। तलतिर जिल्ला विकास छ त्योभन्दा तलतिर गाउँ अब तपाईँ पालिका बन्यो त्यहाँसम्म छ नि, त्यहाँसम्मको मान्छे यसमा इन्भल्भ छ नि। कुनै गृह मन्त्रालय यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ बाँकेमा आउँदा वा बर्दियामा आउँदा बाढी कि यहाँको मान्छे जाने होइन नि, त्यहीको मान्छे परिचालन हुने हो नि। दिपेन्द्र सर यही कुरा म तपाईँलाई भन्छु कि अब त्यो ड्राफ्टमा त के छ सायद तपाईँले पहिला 10 वर्ष अगाडि बनाएको ड्राफ्ट त अहिले त्यहाँ छैन, कति संशोधन भएर के आयो होला न तपाईँले हेर्न पाउनु भएको छ न हामीले हेर्न पाएका छौँ। तर सुन्नमा बाहिर चाहिँ के आएको छ भन्दाखेरि फेरि पनि गृहकै सेरोफेरोमा पो त्यो रहनी गरेर विपद व्यवस्थापन विधेयक चाहिँ संसदमा जाने हो कि भन्ने कुरा पनि आएको छ। सचिवजीले केही कुरा त राख्नुभयो पूर्व सचिवजीले। कस्तो विधेयक संसदमा गयो भने कस्तो ऐन चाहिँ बन्यो भनेदेखि एउटा चाहिँ दीर्घकालीन रूपमा प्रभावकारी विपद व्यवस्थापन ऐन बनाएर हामी यसको विपद जोखिम व्यवस्थापन गर्न सक्छौँ? मलाई यसमा के लाग्छ भने गृह मन्त्रालयको रोललाई त अन्डरमाइन गर्न खोजियो भने त यो डिजास्टरको चाहिँ म्यानेज हुनै सक्दैन। एकदम सुरुवातमै सूर्य सरले भन्नुभयो जस्तो सिक्युरिटी फोर्सेसहरू अहिले त अर्को फोर्स त हामीसँग छैन। डिजास्टरलाई म्यानेज गर्नको लागि के अर्को सिभिल फोर्स तयार गर्नु पर्यो। त्यो तयार जब हुँदैन भने अहिले भएकै संरचनामा चाहिँ नि जुन डुप्लिकेसन पनि नहुने गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी तिनटैमा यो युनिटहरू पनि छ, तिनीहरूलाई प्रयोग गर्ने हो भने सबभन्दा राम्रो चाहिँ युनिफाइड अप्रोच आउने त गृह मन्त्रालय हो। र त्यो कतिखेर चाहिने हो भने विपद परेको बेलामा राहत उद्धार यो बेलामा चाहिँ नि चाहिने हो। र त्यसमा चाहिँ नि गृहको रोल र फेरि सुप्रिम रोल पनि त्यही हो। अब जहाँसम्म पहिला पूर्व तयारीको कुराहरू छ, पूर्व तयारीको कुरामा सरकारले मात्र जिम्मा लिएर काम टुङ्गिँदैन, कार्यपालिकाले पनि गर्नुपर्छ। मतलब सरकारपट्टिको जाँदाखेरि उहरू विभिन्न मन्त्रालयहरूले अहिलेको संरचनामा हेऱ्यो भने स्थानीय विकास मन्त्रालय जसको चाहिँ नि नेटवर्क भनौँ न विङ्सहरू चाहिँ जम्मै जिल्ला स्थानीय स्तरसम्म पनि छ भने ती जनतासँग प्रत्यक्ष सँगसँगै बस्ने अहिलेका गाउँपालिका नगरपालिका अहिलेका कुराहरू छन् तिनीहरू नै हुन् जसलाई चाहिँ प्रयोग गर्नुपर्छ। अहिले भने जस्तो एजुकेट गर्नुपर्छ, त्यहाँ चाहिँ डिजास्टर इम्प्याक्ट एसेसमेन्टका कुराहरू गर्ने प्रोजेक्ट बनाउँदाखेरि हेर्ने कुराहरूमा जनताकै सरोकारबाट ल्याएर चाहिँ त्यहाँ हेर्नुपर्छ, पब्लिक अडिट गर्नुपर्छ, लोकल कोपिङ क्यापासिटी डेभलप गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ भने एकातिर त्यस्ता कुराहरू के हुन्छ भने जनमानसमा गाउँ स्तरबाटै चाहिँ नि भिज्नुपर्ने भावनाले यदि सरकारी क्षेत्रमा हेर्ने स्थानीय विकास मन्त्रालय, अर्कोतिरबाट हेर्ने हो भने अहिलेका गाउँपालिका नगरपालिका मेयर यिनीहरू जति छन् अहिले स्थानीय चाहिँ नि निर्वाचन भएर आएका यी विङहरूलाई एकदमै इन्भल्भ गर्नुपर्छ पूर्व तयारीमा, एकदम चाहिन्छ। अब बन्ने विधेयक लाँदै गर्दा एकदम त्यो ख्याल गर्नुपर्छ एक। र दोस्रो कुरा त के भने जे भने पनि स्थानीय यो प्रहरी पनि हुन त क्षेत्र स्तरको पनि आउँछ अर्को पनि आउँछ, तर के भने यो वेल इक्विप्ड र सबै हिसाबले त अहिले नै त्यो संरचना हेर्न सकिँदैन होला। उयो जस्तो ऐन बनेपछि फेरि डाउन द इयर 8 वर्षपछि फेरि संशोधन गरे हुन्छ। तर अहिले चाहिँ नि गृह मन्त्रालयलाई विपद र राहतको विषयमा चाहिँ नि उसलाई फुल अहिले गरे जस्तै काम गर्न दिनुपर्छ। अब म भनिदिन्छु, अब पुनर्स्थापना र पुनर्निर्माणको कुरा आयो। पुनर्स्थापना र पुनर्निर्माण भनेको चाहिँ सरकारी क्षेत्रबाट हेर्दाखेरि अहिलेको चाहिँ दुर्गति जुन हेर्नु भएको छ नि, सडक विभाग पनि आउने, भवन विभाग पनि आउने, स्वास्थ्य मन्त्रालय पनि आउने, शिक्षा मन्त्रालय पनि जम्मै आउने छ नि। त्यसरी गरेर चाहिँ नि त्यो नभएको कारणले गर्दा चल्दो रहेछ भनेर प्राधिकरण अहिलेको पनि चाहिँ जुन स्वरूपमा छ त्यसै कारणले त्यस्तो होइन, प्राधिकरणले पूर्ण अधिकार सहितको प्राधिकरण बनाएर पुनर्स्थापना र पुनर्निर्माणको कुरा गरिदिनुपर्छ। अनि त्यस कारणले त्यसमा चाहिँ भौतिक योजना मन्त्रालय पनि कस्तो हुन्छ भोलिको संरचना थाहा छैन, तर के भने सायद प्राधिकरणको स्वरूप त्यसमा बहुत ठुलो काम लाग्छ र तर अधिकार सहित प्राधिकरणकै उसमा जान पनि सकियो हो। त्यसै कारणले यो चाहिँ सम्पूर्ण संयन्त्रलाई चाहिँ लैजाँदाखेरि सरकारकै आँखाले मात्र हेऱ्यो भने व्यवस्थापन हुँदैन। सरकारसँग धेरै अरू चाहिँ नि आफ्ना उहरू छन्, जिम्मेवारीहरू छन्, त्यसैले एउटा छुट्टै संयन्त्र हुनैपर्छ। छुट्टै संयन्त्रमा चाहिँ त्यसको कार्यकारिणी निर्देशक जे भन्नु होला त्यो चाहिँ सरकारभन्दा बाहिरको व्यक्ति हुनुपर्छ। अहिले योभन्दा अगाडिका ड्राफ्टहरूमा चाहिँ सरकारकै मान्छे राख्ने खालका पनि कुराहरू आए, त्यो गर्नु हुँदैन, त्यो गर्यो भने काम चल्दैन। सरकारभन्दा बाहिरकै मान्छे चाहिँ राख्नुपर्छ कार्यकारिणी, तर
त्यसको गभर्निङ बोर्डमा चाहिँ सरकारको मान्छे हो। प्रधानमन्त्री नै राखौँ न, अब त्यो परिषदमा माथि छ। अहिलेका व्यवस्थाहरूमा पनि पहिलाको ड्राफ्टमा त्यही लेखिएको थियो, राष्ट्रिय विपद व्यवस्थापन परिषदमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा राखेर सबै राख्ने र अनि विपद व्यवस्थापनकोमा गृहलाई चाहिँ सुप्रिममा राख्ने, त्यसरी संरचना बनायो भने अनि बल्ल चल्छ। अबको आउनु पर्ने व्यवस्था त्यही नै हो। सुरेश सर, अब यही कुरा नि कति त तपाईँहरूले पनि वर्कआउट गर्नुभयो पहिला आफू गृह मन्त्रालयमा रहँदा। अहिलेको चाहिँ गृह मन्त्रालयले यो विपद व्यवस्थापन विधेयक संसदमा लगिराख्दाखेरि यो कुरा चाहिँ ख्याल गर है भन्नुपर्ने के छ पूर्व गृह सचिवको नाताले आम जनतालाई साक्षी राखेर? मैले अघि पनि अनुरोध गरेँ, यो चाहिँ नि 10औं वर्षदेखि धेरैपल्ट एक्सर्साइज गरिएको चाहिँ नि ड्राफ्ट हो। यसमा मलाई लाग्छ धेरै सभासदज्यूहरूको पनि इनपुट छ, अहिले बहालमा भएको पनि इनपुट भएको विषय हो यो। र कुनै पनि कुरो म चाहिँ कम्प्लिट फर्ममा हेर्छु भन्ने कुरोको अभ्यास गर्ने भने त अर्को 20 वर्ष लाग्छ यसमा। अहिले हामीले चाहिँ नि अनुभूत गरेका हाम्रो भोगाई, हाम्रो अनुभव, यी जम्मै कुरोलाई समावेश गरेर बनेको जुन ड्राफ्ट छ, यो ड्राफ्टलाई कानुनको रूपमा पास गर्नुपर्छ। र जहाँसम्म तपाईँहरू यो सुपरमेसीको कुरो पनि कोअर्डिनेटिङ बडी भनेको चाहिँ तपाईँको चाहिँ नि गृह मन्त्रालय हो, किनभने गृह मन्त्रालय गृहमन्त्रीको अध्यक्षतामा बस्ने जुन तपाईँको कमिटी छ, त्यो कमिटीमा सबै सम्बन्धित निकायका पदाधिकारीहरू, मन्त्रीज्यूहरू, सचिवहरू बस्नुहुन्छ। ठ्याक्कै त्यो तपाईँ तलतिर सर्दै गएपछि जिल्ला तहमा पनि त्यस्तै संरचना छ। अझ अब गाउँपालिका आइसकेपछि, गाउँ सरकारी आइसकेपछि गाउँ सरकारमा पनि त्यो संरचना जान्छ नि, किनभने अलरेडी त एक्जिस्ट गर्छ। तर अब छिटो आउनु पर्यो भन्ने कुरा चाहिँ दुविधा रह्यो। छैन, अब चाहिँ ढिला भयो, कानुन त चाहियो, अति ढिला भयो। कानुन त चाहियो। अब एउटा नि अन्तिममा, अब अन्तिममा छौँ हामी। तपाईँ पूर्व गृह सचिव भएको नाताले गर्दाखेरि पनि र एउटा चाहिँ जिम्मेवार नेपाली नागरिक भएको हिसाबले पनि र विपद व्यवस्थापन पनि तपाईँले त गृह सचिवकै रूपमा पनि 2072 सालको भुइँचालोको व्यवस्थापनै पनि गर्ने जिम्मेवारी लिनुभयो। यो हिसाबले चाँडोभन्दा चाँडो विपद व्यवस्थापन ऐन बनाउनको लागि तपाईँको चाहिँ कमिटमेन्ट के हुनसक्छ तपाईँको ठाउँबाट? होइन, म त अब यही आग्रह गर्छु। अब म त अहिले सरकारमा छैन, तर जुन चाहिँ ड्राफ्ट तयार भएर बसेको छ, जसलाई हामीले चाहिँ अलरेडी तपाईँको चाहिँ संसदमा 2 पल्ट टेबल पनि गरिसकेको विषय हो, एकचोटि मेरो पालामा पनि भयो। अब त्यसमा चाहिँ नि जेन्युन कुनै इनपुट आउँछ भने एउटा सानो समय दिएर, एउटा सानो 10 दिन 5 दिनमा चाहिँ राग उपलब्ध गराउनलाई भनेर मागेर, अनि त्यसमा चाहिँ नि त्यो जेन्युन छ भने त्यसलाई इन्कर्पोरेट गरेर चाहिँ संसदमा फेरि टेबल गर्नु पऱ्यो यो, होइन? त्यो डिस्कसनको क्रममा, संसदमा टेबल भएर डिस्कसनको क्रममा कुनै नयाँ कुरा आउँछ र त्यो कुरा चाहिँ ठिक छ, सबैलाई लाग्छ भने त्यसलाई पनि तपाईँको इन्कर्पोरेट गर्दै गए हुन्छ। त्यसको लागि अब तपाईँको चाहिँ भूमिका के हुनसक्छ पूर्व सचिव? अब म त यो गृह मन्त्रालयलाई चाहिँ यहाँबाट यो तपाईँको चाहिँ यो के अरे मिडियाबाट अनुरोधसम्म गर्न सक्छु के भने यो अति आवश्यक विषय हो। यसको अभावमा भोलिका दिनमा फेरि पनि जटिलता आउला। कुन एउटा भनौँ तपाईँको चाहिँ नि क्लियर कट रेस्पोन्सिबिलिटीको पाटो चाहिँ नि अब चाहिँ नि नदेखिएला। त्यसले गर्दाखेरि यथाशीघ्र कमसेकम हाम्रो जस्तो मुलुक जहाँ कि तपाईँको चाहिँ नि वर्षेनी प्रकोप कुनै न कुनै रूपमा आइरहन्छ, यो ऐन चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नि टेबल गर्नुपर्छ। देवेन्द्र सर के भन्नुहुन्छ? तपाईँको कमिटमेन्ट के हुनसक्छ, सुझाव के हुनसक्छ, एउटा नागरिकको हिसाबले पनि एउटा पूर्व प्रशासकको हिसाबले पनि? म चाहिँ नि यसमा मेरो अनुभवको हिसाबबाट पनि म यहाँ अघि भनेकै कुराहरूबाट हेर्दाखेरि नै समग्रमा निकाल्दाखेरि संविधानमै ल्याउनको लागि पनि हामीले प्रयास गऱ्यौँ। त्यतिखेर एउटा चाहिँ कार्यक्रम गरेर सुभाष नेमाङजी त्यतिखेर स्पिकर हुनुहुन्थ्यो, उहाँलाई नै बोलाएर मान्नेहरूलाई नै राखेर सेमिनार गरेर त्यसबाट चाहिँ निचोड निकालेर एउटा ड्राफ्ट बनाएर त्यो ड्राफ्ट दिएर पहिलो संविधान सभामा त्यो ड्राफ्ट चाहिँ नि अन्तिम अवस्थामा पुगेको थियो र त्यसमा चाहिँ छुटेका कुराहरूलाई फेरि चाहिँ नि सच्याउनु पर्यो भनेर हामीहरूले नै आवाज उठाएर अहिले नयाँ संविधानमा जब पुनर्स्थापना र पुनर्निर्माणको कुरा पनि राखियो, जोखिम न्यूनीकरणको कुरा पनि थपियो, खालि एउटै कुरा प्रकोप नभनेर विपद भन्नुपर्ने प्रकोपै भन्ने भाषामा राख्यो, जनजीवनमा प्रकोपै चलेर होला। त्यति भएर अहिले पूर्ण स्वरूपमा कमसेकम संविधानमा आयो। एउटा अनुभव मेरो त्यो। दोस्रो अनुभवको हिसाबले ऐन चाहिँ पहिला जस्तो बनाएको छ त्यो त्यसमा धेरै चिज परिवर्तन गर्नुपर्ने कुराहरू छैन। संस्थापन संरचनामा अघि मैले भने जस्तै चाहिँ नि विभिन्न क्षेत्रमा गैर सरकारी संयन्त्रको पनि चाहिँ संलग्नता हुने गरी यी चाहिँ 3टा चाहिँ प्रकृतिका कामका लागि 3टा प्रकारका संस्थागत व्यवस्थाहरू समेत अपनाउने गरी एउटा सरकारभन्दा छुट्टै निकायको रूपमा अगाडि बढ्नुपर्छ। ऐन एकदमै आवश्यक भइसकेको विषय हो। त्यसकारणले ऐन आवश्यक, ऐन दैवी प्रकोप जुन ऐन थियो त्यसको पनि नियमावली अहिलेसम्म बनेन त्यतिखेरको।
र त्यो पूर्ण रूपमा सञ्चालन बन्नुपर्छ। यो सबै कुरामा तपाईँको कमिटमेन्ट चाहिँ के हो? अब यो भएको हुनाले गर्दाखेरि र अनि अर्को चाहिँ यो के अरे भुइँचालो गएको बेलामा चाहिँ मैले अघि भने काठमाडौँ मेडिकल कलेजमा मैले प्रत्यक्ष त्यसको असर गरेर म्यानेजमेन्ट गरे हिसाबले मेरो अनुभवका हिसाबले चाहिँ नि मैले यदि संलग्नता कुनै स्वरूपमा गरेर मैले सल्लाह दिएर कुनै चिज गर्न चाहिँ अवसर मिल्यो भने म त्यो गर्न तयार छु। छोटोमा यहाँहरूको म लिखित प्रतिबद्धता लिन चाहन्छु। विपद व्यवस्थापनको लागि तपाईँको प्रतिबद्धता के हुन्छ? प्रकोप व्यवस्थापन कार्यलाई कानुनी मान्यता दिन एवं सबै सरकारवालाहरूको कर्तव्य र जिम्मेवारी किटान गरी व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन प्रस्तावित ऐनको मस्यौदा सम्बन्धमा कुनै भूमिका मैले पाएमा म सो गर्न सदैव तत्पर रहन्छु। मेरो प्रतिबद्धता सम्बन्धित पक्षबाट चाहेका बखत जोखिम न्यूनीकरण एवं विपद व्यवस्थापनको पक्षमा संलग्नता र सहभागिता जुटाउन सदैव क्रियाशील रहनेछु। यहाँहरूको दबाब, यहाँहरूको आग्रह पनि विपद व्यवस्थापन ऐन छिटो ल्याउनको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसको लागि पनि यहाँहरूको भूमिका रहोस् र समग्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन सक्छ आगामी दिनमा। त्यसको लागि पनि हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ। समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद जगदीशजी। Talk of the Town.